नमस्कार, म अर्जुन खतिवडा। तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ सिम्पल इन्ट्रेस्ट यानी साधारण ब्याजको बारेमा छलफल गर्छौं। ल अब कक्षातर्फ लागौं है त। आजको हाम्रो पाठ छ सिम्पल इन्ट्रेस्ट यानी साधारण ब्याज। यो पाठ सुरु गर्नुभन्दा पहिला हामीलाई प्रिन्सिपल यानी पी यो भनेको सामु भन्छ र अमाउन्ट यसलाई हामी मिश्र धन भन्छौं। आई भनेको इन्ट्रेस्ट भनेको ब्याज, आर भनेको रेट भनेको ब्याज दर अनि टी भनेको टाइम यानी समय। यी कुराहरुको बारेमा थाहा हुनु पर्यो। र यसमा पहिला हेरौं प्रिन्सिपल भनेको के हो, अनि इन्ट्रेस्ट भनेको के हो, अनि रेट भनेको के हो र टाइम भनेको के हो, यो हामीले बुझ्नु पर्ने हुन्छ। मानौ यदि हामीले कसैसँग ऋण माग्नु छ या हामी पैसा ब्याङ्कमा राख्छौं, त्यतिबेला के हुन्छ भन्दाखेरि हामी मानौ 100 रुपैयाँ ब्याङ्कमा राखेको छ भने जस्तै कति वर्षको लागि राख्छौं, मानौ टी भनेको 3 इयर्स 3 वर्षको लागि राख्छौं र रेट यो एक्स मा कति ब्याज आउँछ हामीले ब्याङ्कमा राखे बापत ब्याङ्कले हामीलाई केही पैसा थपिदिनु पर्छ र त्यो कुरालाई हामी के भन्छ ब्याज यानी इन्ट्रेस्ट। र इन्ट्रेस्ट के हुन्छ भन्दाखेरि यो रकममा हुन्छ रु वाई मानौ है। अब ब्याज दर भनेको कति पर्सेन्टले दिने त, कति प्रतिशतले दिने त, त्यो कुरा हुन्छ। मानौ 8% को ब्याजले दिँदैछ भन्नुको अर्थ हामीले 100 रुपैयाँ ब्याङ्कलाई दियौं अनि ब्याङ्कले 8% को रेटले 3 वर्षको लागि राख्दाखेरि हामीलाई कति दियो इन्ट्रेस्ट वाई दियो। र मिश्रधन भनेको चाहिँ जति रकम पाउँछ हामीले फिर्ता पाउँदा त्यो भन्नुको अर्थात एक्स हामीले राखेको यो साउ भइहाल्यो र ब्याज भनेको कति छ वाई छ भन्नुको अर्थात हामीले पाउँदा कति पाउँछौं रु एक्स प्लस वाई। यसलाई नै हामी अमाउन्ट भन्छौं यानी मिश्रधन भनेको यो राखेको प्रिन्सिपल भयो, यो राखेको हो अनि हामीले इन्ट्रेस्ट कति पायौं वाई र मिश्रधन भनेको जम्मा एक्स यानी प्रिन्सिपल साउ र ब्याज जोड्दाखेरि हामीले के पाउँछौं मिश्रधन। र यति कुरा हामीलाई थाहा हुनुपर्छ पहिला यो पाठ गर्नुभन्दा अगाडि। र अब केही सूत्रहरुलाई हेरौं यही सम्बन्धमा। हामीसँग दुईटा सूत्र छ, महत्त्वपूर्ण सूत्रहरु हुन्। यसमा के छ भन्दाखेरि आई यानी इन्ट्रेस्ट निकाल्नु पर्यो भने हामी के गर्छौं पी टी आर यानी यसको गुणा पी टी र आर को गुणा डिवाइडेड बाइ 100 गर्नु पर्यो। र यो भयो एउटा पहिलो सूत्र। र यदि हामीलाई पी थाहा छ यानी साउ थाहा छ, टी समय थाहा छ र आर रेट ब्याज दर थाहा छ भने हामीले सजिलै ब्याज निकाल्न सक्छौं। यो ब्याज भनेको रकम हो, रकम निकाल्न सक्छौं। त्यसरी नै अब यही सूत्रलाई अलिकति मिलाउँदा हेरौं। जस्तै हामीलाई आई बराबर पी इन्टु टी इन्टु आर बाई 100 छ भन्नुको अर्थात हामीलाई पी थाहा छ, टी थाहा छ र आर थाहा छ भने हामीले आई निकाल्न सक्छौं। र यही सूत्रलाई हेरौं हामी के लेख्न सक्छौं भन्दाखेरि 100 आई, किनभने यो यता जान्छ मल्टिप्लाई हुन्छ, अनि पी इन्टु टी इन्टु आर र पी इन्टु टी इन्टु आर बराबर कति हुने भयो भन्दाखेरि 100 आई हुने भयो। र यदि हामीलाई पी चाहियो भने हामीले के गर्नु पर्यो 100 आई डिवाइडेड बाइ टी इन्टु आर, किनभने यो टी इन्टु आर तल डिनोमिनेटरमा जान्छ। त्यसैले यदि पी चाहियो भने हामीलाई के थाहा हुनु पर्यो टी आर र आई थाहा हुनु पर्यो। यसरी नै हामी यहाँ पी छ, यसरी नै हामी यो टी पनि लेख्न सक्छौं। टी लेख्दा के हुन्छ यो माथिको जे छ त्यही नै हुन्छ अनि तल पी इन्टु आर हुन्छ यहाँ टी हुँदाखेरि भन्नुको अर्थात टी लेख्यो भने हामीले 100 आई डिवाइडेड बाइ पी इन्टु आर हुन्छ। त्यसरी नै फेरि आर लाई लेख्नु पर्यो भने 100 आई डिवाइडेड बाइ पी इन्टु टी हुने भयो। यदि हामीलाई यो मुख्य एउटा सूत्र थाहा छ भने यो सूत्रबाट हामी अरु सूत्र बनाउन सक्छौं। त्यसैले हामीले याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो सूत्रलाई याद गर्नु पर्यो। त्यसरी नै अर्को सूत्रलाई हेरौं। यो दोस्रो नम्बरमा a = p + i भन्नुको अर्थात मिश्रधन भनेको साउ र ब्याज हो, साउ र ब्याजको जोड र अमाउन्ट प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो अमाउन्ट भनेको। अनि अब फेरि पनि यसलाई पनि हामी के गर्न सक्छौं भन्दाखेरि P = A - I लेख्न सक्छौं। यही फर्मुला लेखेको P, यो P यही छ, यो I लाई यता ल्याउँदाखेरि -I हुन्छ। त्यसैले यो भयो। यसलाई अझै I लेख्नु पर्यो भने A - P हुन्छ र यसरी हामी विभिन्न सूत्र निकाल्न सक्छौं। त्यसैले मुख्य याद गर्नुपर्ने सूत्र भनेको यो र यो दुईटा सूत्र हामीलाई याद हुनु पर्यो। अब हामी केही प्रश्नहरु गर्छौं। प्रश्न छ 4 वर्षमा प्रति वर्ष 5% का दरले कति रकमको मिश्रधन रु 1500 हुन्छ। यो प्रश्न हो, यसलाई हल गर्ने प्रयास गरौं। उत्तरमा हेरौं। हामीलाई के दिएको छ भन्दाखेरि समय दिएको छ, ब्याज दर दिएको छ र मिश्रधन दिएको छ यानी अमाउन्ट दिएको छ, टी दिएको छ र आर दिएको छ। र यसलाई लेखौं पी, यो हामीलाई थाहा छैन, पी हामीले निकाल्नु पर्ने छ किनभने कति रकमको मिश्रधन भनेपछि हामीले कति रकम भन्ने निकाल्नु पर्ने छ, त्यो भनेको पी हो। जे निकाल्नु पर्ने छ यसलाई रुपैयाँ 100 भनेर मानौं र टी दिएको छ,
टी कति दिएको छ 4 वर्ष दिएको छ हैन। अनि आर भनेको कति दिएको छ आर भनेको 5% दिएको छ। अनि अर्को के दिएको छ भन्दाखेरि ए दिएको छ। ए भनेको मिश्रधन यानी अमाउन्ट दिएको छ। यो भयो हामीलाई दिएको कुरा र हामीले x निकाल्नु पर्ने छ। हामीलाई थाहा छ के थाहा छ सूत्रद्वारा I = P * T * R / 100 पहिलो सूत्रद्वारा। अब अनि अर्को के थाहा छ भन्दाखेरि A = P + I भन्ने पनि थाहा छ र यहाँबाट यसलाई I एकतिर पारेर लेखौं। I एकतिर पार्दाखेरि A - P हुन्छ। र अब यहाँ किन हामीले I A - P लेख्यौं भन्दाखेरि हामीलाई यहाँ I यानी ब्याज दिएको छैन, त्यसैले हामीलाई I को बदली A - P लेख्नु पर्यो किनभने A भनेको अमाउन्ट हामीलाई थाहै छ र P भनेको हामीले खोज्नु पर्ने x हो। यहाँ अमाउन्ट कति दिएको छ रु 1500, त्यसैले हामीले I को बदली A - P लेख्छौं। यहाँ I छ त्यसैले A - P बराबर P * T * R/100 लेख्न सक्यौं। र हामीसँग थियो A - P बराबर P * T * R/100। अब A भनेको कति छ रु 1500 छ, त्यसैले 1500 लेख्दियौं माइनस P भनेको x हो, त्यसैले x = P भनेको फेरि x, T भनेको 4 * R भनेको 5 अनि डिभाइडेड बाइ 100 हुने भयो। अब यसलाई यो 5 20 हुन्छ अनि 4 5 हुन्छ र यो बराबर हामीले कति लेख्न सक्यौं 1500 - x बराबर x / 5 लेख्न सक्यौं। अब यो 5 ले यो दुईटा टर्मलाई गुणा गर्छ, त्यसैले यो गुणा गर्दाखेरि 7500 - 5x = x हुने भयो। र अब यहाँ हेरौं यहाँबाट हामी यहाँ पुग्यौं र अब यो -5x छ, यसलाई हामी यो दाहिनेतिर ल्याउँछौं। दाहिनेतिर ल्याउँदा के हुन्छ x छँदैछ पहिला नै, यो -5x थियो त्यसैले यो यता जाँदाखेरि +5x हुन्छ र त्यसैले हामी यो x + 5x भनेको 6x लेख्न सक्छौं र यतापट्टि के छ 7500 छ, यो जस्तोको त्यस्तै लेख्न सक्छौं र x भनेको 7500 डिभाइडेड बाइ 6। अब यसलाई भाग गर्दाखेरि हामीले कति पाउँछौं भन्दाखेरि 1250 पाउँछौं। त्यसैले देयरफोर P बराबर कति हुने भयो रु 1250 भन्नुको अर्थात हामीले प्रिन्सिपल यानी साउ कति निकाल्यौं भन्दाखेरि 1250 र यो नै हाम्रो उत्तर हुन्छ। अब प्रश्न 2 लाई हेरौं। प्रश्न छ रु 6000 को प्रति वर्ष 12 का ब्याज दरले 10 महिनामा प्राप्त हुने मिश्रधन पत्ता लगाऊ। यो प्रश्न छ, यसको उत्तरलाई हेरौं। हामी पहिला के दिएको छ भन्दाखेरि P दिएको छ, P बराबर रु 6000 र T बराबर 10 महिना दिएको छ अनि R भनेको 12 दिएको छ र हामीले निकाल्नु पर्ने छ मिश्रधन यानी A निकाल्नु पर्छ र A भनेको के हो P + I र हामीलाई P त थाहै छ। अब हामीले भनेपछि I निकाल्नु पर्यो, त्यसैले I निकाल्ने प्रयास गरौँ। तर I निकाल्नु भन्दा पहिला हामीले के याद गर्नुपर्छ भन्दाखेरि यो T छ, हामी वर्षमा काम गर्छौं त्यसैले महिनालाई वर्षमा बदलिनु पर्यो र महिनालाई वर्षमा बदलिदा कसरी हुन्छ भन्दाखेरि 10/12 किन भन्दा एक वर्षमा 12 महिना हुन्छ र 10 महिना भनेको 10/12 वर्ष हुन्छ। यसलाई यहाँ यसरी हेर्दा पनि हुन्छ 12 महिना बराबर 1 वर्ष। हामी युनिटरी मेथड यानी एकीक नियमबाट गर्छौं। 12 महिना भनेको 1 वर्ष हुन्छ, त्यसैले 1 महिना बराबर 1/12 वर्ष हुन्छ र त्यसैले हामीलाई यहाँ 10 महिना दिएको छ, 10 महिना भनेको 10/12 वर्ष हुन्छ। यहाँ त्यही लेखेका छौं हामीले 10/12 वर्ष र यसलाई अलिकति हल गर्दाखेरि यसलाई हामी 25/2 लेख्न सक्छौं किनभने 2 × 12 24 + 1 25 किनभने 12 1/2 लाई हामीलाई 12 × 2 + 1/2 लेख्न सक्छौं, त्यो भनेको 25/2। यहाँ पनि हामीले त्यही लेखेका छौं र यति भएपछि हामी के गर्न सक्छौं भन्दाखेरि हामी I निकाल्न सक्छौं। हामीलाई अब I बराबर के हो P * T * R/100 हो र P भनेको कति छ 6000 अनि T भनेको 10/12 गुणा 2 डिभाइडेड बाइ 100 छ। अब यसलाई हल गरौँ। यो 12 र 2 तल जान्छ, यहाँ डिनोमिनेटरमा आउँछ है, त्यसैले 6000 गुणा 10 गुणा 25 डिभाइडेड बाइ 100 गुणा यो 12 तल आउँछ अनि यो 2 पनि तल आउँछ, त्यसैले
2 पनि हुने भयो यही। र अब काटाकाट गरेर हेरौँ, 1 1 0 0 क्यान्सल भयो, यो र यो पनि क्यान्सल भयो। अब यो 12 ले गर्दाखेरि 12 5 60 अनि यो 0 हुने भयो, अनि 2 ले काट्दाखेरि यो 25 हुने भयो। भनेपछि हामीसँग के रह्यो भन्दाखेरि 25 गुना 25 रहने भयो। यो भनेको 25 गुना 25 भनेको 625। देयरफोर आई भनेको कति हुने भयो? रु 625। हामीले निकाल्नु पर्ने ए हो, यानी अमाउन्ट मिश्रधन, र ए भनेको पी प्लस आई हुन्छ, र पी भनेको रु 6000 दिएकै छ प्रश्नमा, र आई भनेको हामीले अघि निकाल्यौं रु 625, र जम्मा जम्मी भयो रु 6625। त्यसैले मिश्रधन बराबर रु 6625 हुने भयो, र यही नै हाम्रो उत्तर भयो। प्रश्न 3 मा हेरौँ। प्रश्न छ रु 1080 को 4 वर्षमा 10% प्रति वर्ष ब्याजका दरले कति ब्याज होला? कति वर्षमा रु 900 को 12% प्रति वर्ष ब्याजका दरले उत्तिकै ब्याज आउला? यो प्रश्नमा हेरौँ, 2 भाग छ। पहिलो भागमा के निकाल्नु पर्ने छ भन्दाखेरि हामीलाई पी दिएको छ, टी दिएको छ र आर दिएको छ। अब हामीले के निकाल्नु पर्ने छ भने ब्याज यानी आई निकाल्नु पर्ने छ, र हामीलाई के थाहा छ भन्दाखेरि आई बराबर पी इन्टु टी इन्टु आर अपन 100। यहाँ पी पनि छ, टी पनि छ र आर पनि छ। यो पहिलो भाग भयो। दोस्रो भागमा के छ भन्दाखेरि कति वर्षमा, यानी टी निकाल्नु पर्ने छ। यहाँ जस्तै आई निकाल्नु पर्ने थियो, टी निकाल्नु पर्ने छ। वर्षमा रु यसको भनेको यो पी भइहाल्यो, र आर भनेको 12 भयो। ब्याजका दरले उत्तिकै ब्याज आउला भन्नुको अर्थात् आई हामीले यहाँबाट जति निकाल्छौँ त्यति नै ब्याज आउने गरी कति वर्षमा चाहिँ त्यति ब्याज आउँछ भनेर यो दोस्रो प्रश्न सोधिएको छ। र त्यसैले पहिला हामी पहिलो भागलाई हेरौँ। पहिलो भागका लागि पहिलो भाग पी भनेको रु 1080 छ, अनि टी भनेको 4 वर्ष छ, अनि आर भनेको 10% छ। हामीलाई के थाहा छ? आई बराबर पी इन्टु टी इन्टु आर अपन 100 छ, र पी भनेको कति छ? 1080 इन्टु टी भनेको 4 अनि आर भनेको 10 डिभाइडेड बाई 100। अब यसलाई काटाकाट गरौँ, 0 0 काट्यो र यो पनि काट्यो, र यो गुणा गर्दाखेरि कति आउँछ? 432। यानी त्यसैले ब्याज बराबर रु 432, र यो भयो पहिलो भागको प्रश्न। अब दोस्रो भागमा हेरौँ। यो ब्याज भनेको कति भयो? 432 रुपियाँ, र यो ब्याज हुने गरी कति वर्षमा चाहिँ यो 900 को यति ब्याज आउँछ, 432 रुपियाँ आउँछ भनेर दोस्रो प्रश्न सोधिएको छ, र यसलाई अब हामी हल गर्ने प्रयास गरौँ। दोस्रो भागको लागि हेरौँ। पी भनेको रु 900, टी भनेको हामीले खोज्नु पर्ने छ, त्यसैले यो टी नै लेखौँ, अनि आर भनेको 12% दिएको छ, र आई भनेको कति भयो? अघिको जति उत्तिकै ब्याज भन्नुको अर्थात् हामीले यहाँ अघि आई कति निकालेको थियो? रु 432, र त्यति नै आई दिएको छ भनेर मान्नु पर्यो। अब हामीलाई के थाहा छ भन्दाखेरि आई बराबर पी इन्टु टी इन्टु आर अपन 100 हो, र आई भनेको रु 432 दिएको छ, अनि पी भनेको 900 गुना टी भनेको टी नै लेखौँ, अनि आर भनेको 12 डिभाइडेड बाई 100 हुने भयो। अब यसलाई काटाकाट गर्दाखेरि हामीले यो दुईटा 0 काट्न सक्छौँ, र के रह्यो भन्दाखेरि हामीसँग 432 इजिकल्स टु 9 इन्टु टी इन्टु 12 रहने भयो। त्यसैले टी बराबर 432 डिभाइडेड बाई 9 इन्टु 12 हुने भयो, किनभने 9 र 12 यहाँ तल डिनोमिनेटरमा जान्छन्। अब यसलाई काट्दाखेरि हामीले 9 4 36 अनि 7 8 9 72 12 4 48 हुने भयो, र 4 वर्ष आयो भन्नुको अर्थात् 432 रुपियाँ ब्याज आउनुको लागि 900 रुपियाँ राखेर कति वर्षलाई राख्नुपर्ने रहेछ? 4 वर्षलाई। कतिको रेटमा, कतिको ब्याज दरमा? 12% को ब्याज दरमा राख्दाखेरि 4 वर्ष राख्दा हाम्रो ब्याज 432 रुपियाँ आउने रहेछ, र यो भयो दोस्रो भागको उत्तर, 4 वर्ष। र अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ। तपाईहरुलाई केही क्रिया कार्य छोड्दैछु। पहिलो प्रश्न छ, 3 महिनामा रु 40 ब्याज पाउन 5% ब्याज दरले कति रकम जम्मा गर्नु पर्ला? जम्मा मिश्रधन कति हुन्छ? यो पहिलो प्रश्न भयो। दोस्रो प्रश्न छ, कति ब्याज दरले रु 4000 को 2 वर्षमा मिश्रधन रु 6000 हुन्छ? तेस्रो प्रश्न छ, 20% ब्याजका दरले रु 2160 को 4 वर्षमा ब्याज कति हुन्छ? 12% का दरले कति वर्षमा रु 1800 को त्यत्तिकै ब्याज आउला? यो तेस्रो प्रश्न भयो। र अब हामी कक्षाको अन्तमा आइपुग्यौं, र जाँदा जाँदै यदि तपाईहरुलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या गुनासो छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, र हाम्रो सम्पर्क ठेगाना हो learning@dearwork.edu.np। धन्यवाद।